हुन्छ नि एउटा प्यास त बुझिँदैन नि त, अझै फैलियोस्, अझै चिनुन्, अझै माया गरून्, अझै माया गरून् भन्ने त एउटा कलाकारलाई जहिले पनि हुन्छ नै। त्यो हिसाबमा मलाई पनि छ, जहिले पनि म इन्टरभ्यू दिन्छु, मलाई सुदूरपश्चिमको कैलाली घर हो भन्दाखेरि जब नाम आउँछ त्यो मलाई एकदमै गर्व लाग्छ मलाई, किनभने मैले आफ्नो ठाउँलाई पनि रिप्रेजेन्ट गरेको छु है। कलाकार एक पलमा एक युग बाँचेको हुन्छ, त्यही युगले कलाकारलाई आफ्नो दर्पणमा सजाएर राखेको हुन्छ भनेको छ क्या। यो डायलग चाहिँ यसको एकदमै गहिरो मिनिङफुल छ। तिमीलाई थाहा छ म तिमीलाई विगत केही वर्षदेखि तिमीलाई फलो गरिराखेको छु, तर तिमीले मलाई देखेर पनि नदेखे जस्तो गरिराखेको छ। आखिर किन, के तिम्रो कोही छ या मलाई आफ्नो जीवनमा प्रवेश गर्न डराउँछौ? खामतिर चाहिँ प्रमिर के आँदा छ, निकाय छ क्या, के छ, खाना खायो कि नै, पैया गुडा लाग्या बम्बई जाने रेलगाडीका पैया गुडान लाग्या, यो लेभलको थियो नि त यो गीतहरूले चाहिँ कस्तो हुन्छ भने नि एउटा मलाई त्यो सानो बचपनमा लिएर जान्छ क्या। नमस्ते, म निकिता चाण्डक, मिस नेपाल 2017 र नायिका। तपाईँहरू हेर्नुहुँदैछ समर्पण मिडिया धनगढी। नमस्ते, म विराज भट्ट, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी। नमस्ते, म शीतल खड्का, मिस फावेस नेपाल 2019 र तपाईँहरू हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी। यस च्यानलमा आउने सम्पूर्ण भिडियोहरूमा लाइक र कमेन्ट गरिदिनुहोला, साथसाथै यस च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद। दर्शकबिन हार्दिक स्वागत गर्न चाहन्छौँ तपाईँहरू यति बेला समर्पण मिडिया धनगढी हेरिरहनु भएको छ। म दिल्ली राज ओझा छु तपाईँहरू समक्ष। फरक सोच फरक परिस्थितिका साथमा आज पनि नयाँ विषय र नयाँ व्यक्तिसँग हामी उपस्थित भइसकेका छौँ। पछिल्लो समय हामी यो कोरोना महामारी पछि हाम्रो सेलिब्रिटीहरूको पछिल्लो दिनचर्या कसरी बितिरहेको छ यो विषयमा विभिन्न व्यक्तिहरूसँग विभिन्न समयमा कुराकानी गरिरहेका छौँ। आज पनि मसँग फरक व्यक्ति जोडिसक्नु भएको छ। खासमा सुदूरपश्चिमको प्रसङ्ग जोडिरहँदा सुदूरपश्चिममा थुप्रै क्षेत्रबाट प्रतिनिधित्व गर्ने व्यक्तिहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा चर्चाको शिखरमा रहिरहनु भएको छ, तर केही व्यक्तिहरूलाई सुदूरपश्चिमेहरूले राम्रोसँग चिनेका हुन्छन् र केही व्यक्तिहरू राष्ट्रिय हिसाबमा चिनिँदै गर्दाखेरि पनि सुदूरपश्चिमको हो वा होइन भन्ने कुरा बिस्तारै बुझिरहेको पनि हामी तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो। आज मसँग यस्तै एकजना नायक जसले दर्पण छाया 2 नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गर्नुभयो, त्यसपछि मङ्गलम, मारुनी र त्यसै गरी दाल भात तरकारी जस्ता सुपरहिट फिल्ममा लिड रोलमा फिल्म खेल्दै अहिले दर्जनौ म्युजिक भिडियोमा उहाँको अभिनय पनि छ। त्यस्ता व्यक्ति जसको पुर्ख्यौली घर अछाम, सुन्दर सुदूरपश्चिमको जिल्ला अछाम र हाल काठमाडौँमा हुनुहुन्छ एकजना व्यक्ति नायक पुष्प खड्का मसँग जोडिनु भएको छ। म पुष्प खड्कासँग आजको यो विषयमा पछिल्लो समयको उहाँको फिल्मी करियर र अहिले पछिल्लो समय यो लकडाउनमा के कस्तो भइरहेको छ जिन्दगानी, यो बारेमा कुराकानी गर्नेछु। ढिला नगरी म पुष्पजीलाई स्वागत गर्न चाहन्छु। पुष्पजी, स्वागत छ यहाँलाई। थ्याङ्क यू सो मच। नमस्कार सम्पूर्ण दर्शकहरू, जति पनि हामीलाई हेरिराख्नु भएको छ उहाँहरूलाई। पुष्पजी, के छ अब सबैले अहिले कोरोनाबाट नै सुरु गरेको हुनाले यहाँलाई पनि त्यही प्रश्नबाट म सुरु गर्छु। पछिल्लो अपडेट के छ काठमाडौँमा, के कसरी दिनचर्या बितिरहेको छ यहाँको पनि? पछिल्लो समयको कम्पेयरमा अहिले हामीलाई थाहा छ, अब अलिअलि चाहिँ खुलिसकेको छ लकडाउनहरू होइन, अब केही कन्डिसन राखेर चाहिँ अब पब्लिकलाई चाहिँ बाहिर चाहिँ फेसिलिटी कसरी दिने, ब्याङ्क लगायत होटलहरू, ठुल्ठुलो होटलहरू त बन्द छ, अनि ब्याङ्क जस्तो इमर्जेन्सी हस्पिटलहरू लगायत अब पसलहरू बिजनेसहरू त्यस्तो खालको जुन चाहिँ एकदमै बेसिक चिजलाई पनि महत्त्व राख्ने कामहरू जुन छन् त्यो चिजलाई चाहिँ अब खुल्ला गरेको छ। सायद मलाई लाग्छ अरू बाहिरको भन्दा चाहिँ काठमाडौँमा अलिकता ओपन चाहिँ छ, किनभने कस्तो भयो भने 1 महिना 15 दिन 20 दिन भन्दा पनि 3 महिनासम्म जाँदाखेरि मान्छेहरूलाई एकदमै त्यो चिजले चाहिँ एकदमै धेरै प्यानिक बनायो क्या। अब बाहिर निस्किनै पर्ने भयो, कतिपय चिजमा इमर्जेन्सी भयो, कतिपय ठाउँमा मान्छेलाई इकोनोमिकल्ली पनि क्राइसिस भयो, अब केही चिज पनि अपडेट भएन, बाहिरको मान्छे बाहिरै रोकियो, त्यो चिजले गर्दा चाहिँ अझै बढी असर गरेको भएर चाहिँ हाम्रो राज्यले सरकारको जुन चाहिँ निर्णय थियो त्यो कारणले चाहिँ ओपन चाहिँ भएको छ। तर अहिलेको समय चाहिँ अब हाम्रो फिल्म सेक्टरमा चाहिँ अब अझै सुटिङहरू चाहिँ त्यो व्यवस्थित तरिकाले चाहिँ सुचारु रूपमा चाहिँ सञ्चालन हुन सकेको छैन, त्यो भएको भएर अहिले घरमा नै रेस्ट गरेर नै बितिराखेको छ। तर लकडाउनमा चाहिँ अलिकता
त्यति राम्रो र एकदमै खुशीका साथ चाहिँ बितेन भन्नु। यहाँलाई कतिको डर लाग्यो यो सुरु सुरुको लकडाउन सुरु हुँदै गर्दाखेरि विश्वभरिमा, जब युरोपमा त्यसपछि अमेरिका हुँदै नेपाल प्रवेश गर्दै गर्दाखेरि कोरोनामा हामी टेलिभिजनमा सञ्चार माध्यममा हेरिरहँदा सुरु सुरुमा यो सरकारले गरेको लकडाउनको बेलामा बाहिर निस्किनु पर्छ पर्दैन इमर्जेन्सी, यो बेलामा के सोचियो मनमा, डर कतिको लाग्यो मन? यो बेलामा होइन डरको कुरा गर्नुहुन्छ, जब भर्खर भर्खर कोरोना फैलिराखेको छ लकडाउन निर्णय भएको थिएन त्यतिखेरदेखि नै म घरभित्र बस्न थालिसकेका थिएँ। ए हजुर, भनेपछि कति डर थियो होला बुझ्नु, किनभने हाम्रो नेपालको लकडाउन सुरु हुनुभन्दा 10-15 दिन अगाडिदेखि नै हल्ला फैलिराखेको थियो नि त, कोरोनाले बढ्दैछ, बाहिर बाहिरको न्युजहरू अपडेट भइराखेको थियो, यति मान्छेहरू मरे, यति मान्छेहरू कोरोना लागेर आफ्नो परिवारलाई पनि भेट्न नपाएर बिते भनेर, मान्छेलाई छुन नहुने, नजिक जान नहुने, त्यस्तो त्यस्तो कुराहरू सुनिराखेको भएर त्यो बिचमा कहीँ पनि गएन लकडाउन त कुरै छोड्नु, भनेपछि म कति डराउँथे होला होइन, डर पनि भयो एक किसिमको होइन, अब स्वास्थ्यसँग र जीवनसँग डर त हुन्छ नै त्यस्तो चिजबाट, यदि आफूलाई व्यवस्थित तरिकाले केही तरिकाले आफूलाई चाहिँ रिजर्भ राखेर बाहिर पब्लिकली कन्ट्याक्ट भए नभएर चाहिँ यो महामारीको समय आइराखेको छ, यसमा चाहिँ जोगिनु पर्छ भनेपछि म लगायत सायद हर कोहीले त्यो सोचे होला र हरेक मान्छेहरूले त्यो चाहिँ जो अप्नाए होला आफूलाई कसरी सुरक्षित राख्ने भनेर चाहिँ। हजुर, एक किसिमको डर त डरै थियो। अब नेपालमा भर्खर पहिलो संक्रमित जतिखेर आउनुभयो नेपालमा जुन चाहिँ चुनियो, पहिलो संक्रमित चुन्दाखेरि हामी सम्पूर्ण नेपालीहरूलाई एक किसिमको तरङ चाहिँ आएको थियो, पहिलो दोस्रो तेस्रो हुँदाखेरि चाहिँ त्यतिखेर, अब जब बाहिरैबाट चाहिँ अब कोरोना केही पनि हुँदैन, हामी यसलाई चाहिँ आफ्नो लाइफ स्टाइल बनाएर नै लानुपर्छ र हाम्रो जीवनसँग चाहिँ यसलाई चाहिँ एउटा एडजस्ट गर्न सिक्नुपर्छ कोरोनालाई भनेर बुझेर जब उत्रिसकेपछि अहिले त्यति चाहिँ डर छैन, तर त्यतिखेर त एकदमै डर थियो। यहाँको पछिल्लो समय त एकदमै व्यस्त समयको बावजुद पनि यहाँ अब आम पब्लिक नै लकडाउनमा बस्नुभयो, सबैजना गाह्रो भयो, कति जति प्रोजेक्टहरू पेन्डिङमा थिए, क्युमा थिए, जो फत्ते गर्नुपर्ने कामहरू होल्ड भए, अहिले ती कामहरू कन्टिन्यू सुरु भए अथवा के कति छ, अहिलेको सेड्युल कस्तो छ? होइन, सुटिङहरू अझ कुनै पनि भएको छैन, भित्रभित्र अलिअलि केही सोसियल डिस्टेन्स राखेर होइन म्युजिक भिडियोहरू सुटिङ भइराखेको छ, चलचित्रको सुटिङ अहिले गर्ने सम्भव पनि छैन, किनभने अहिलेको समयमा अझै पनि हामी कोरोना त कोरोनै हो तर पहिलाको तुलनामा अहिले चाहिँ एकदमै बढिराखेको छ, अझ हामीले अहिले यससँग हामी डराउनु हुँदैन होइन, कतिसम्म डराउने, अब यसैलाई चाहिँ हामीले एडजस्ट गरेर लानुपर्छ भनेर मान्छेहरू चाहिँ त्यो सोच चाहिँ भएको छ। तर फेरि हाम्रो फिल्म सेक्टर र सुटिङ सेक्टर भनेको के भयो भने यो बेसिक चिजभित्र चाहिँ पर्दैन तुरुन्तै, किनभने इन्टरटेनिङ सेक्टर भनेको चाहिँ एउटा इन्टरटेनको रूपमा लिन्छ, जब फर्स्ट प्रायोरिटीमा पर्दैन, जसमा चाहिँ फेरि हाम्रो एउटा रिस्क के छ भने जतिखेर पनि हामीलाई चाहिँ पब्लिक चाहिन्छ, या सुटिङ गर्दाखेरि होस्, या रिलिज गर्दाखेरि होस्, या बाहिर कुनै प्रोग्राम गर्दाखेरि होस्, जहिले पनि 40-50 जनाभन्दा बेसी नै भिड चाहिन्छ, अब त्यो चाहिँ हाम्रो कोरोनाले सम्भव छैन, त्यो भएको कारणले चाहिँ सुटिङ फिल्मको सुटिङहरू बिचमा रोकिएको छ, मेरो आधी फिल्ममै रोकिएको छ, चालबाज चलचित्र जुन चाहिँ दार्जिलिङमा सुटिङ भएर आधीमै रोकिएको छ, गीत सुटिङ गर्नु बाँकी छ, अनि अर्को चलचित्र पनि साइन गरेका थिएँ वैशाखबाट फ्लोरमा जाने भनेको, त्यो पनि त्यत्तिकै छ, त्यो भएको कारणले हामीलाई अहिले तुरुन्तै सुटिङ गरिहाल्ने खालको माहौल चाहिँ सृजना भएको छैन र अझै पनि हामी कुर्नुपर्छ दसैँसम्म चाहिँ भन्ने कुरा आएको छ, अब भित्रभित्र म्युजिक भिडियो चाहिँ अलिअलि काम भइराख्यो। पछिल्लो समय स्वास्थ्यलाई जोखिम राखेर यी कामहरू यहाँले भनि पनि हाल्नुभयो, हाम्रो फर्स्ट प्रायोरिटीमा निर्माण नगर्ने हुनाले पनि हामीले यसलाई अलिकति रोकेका छौँ भन्नुभयो, योभन्दा पनि अझै एसेन्सियल पार्टहरू आम पब्लिकलाई चाहिँ बाहिर मान्छेहरूलाई चाहिँ खान नपाएर खाद्यान्न पुगेको छैन होइन, एक ठाउँबाट अर्को ठाउँमा जान सकेको छैन, इकोनोमिकली पनि क्राइसिस छ, त्यो चिजहरूलाई अझै फर्स्ट प्रायोरिटीमा राख्नुपर्छ नि त हामीले, त्यो भएर त्यो चिजलाई चाहिँ सबै चिज व्यवस्थित भइसकेपछि बल्ल हामी अगाडि बढ्न सक्छौँ। फेरि यो होइन कि सबै मान्छेलाई इन्टरटेन नै चाहिँदैन, यस्तो भएको बेला चाहिँदैन भने, यस्तो बेला पनि चाहिन्छ चाहिन्छ, तर हाम्रो कामहरू केही समयलाई चाहिँ रोक्नुपर्छ, किनभने धेरै पब्लिक र मास चाहिँ डिमान्ड गर्छ हाम्रो काम गर्दाखेरि, त्यो भएको कारणले चाहिँ मान्छेलाई चाहिँ त्यस्तो गाह्रो स्थितिमा पार्नु हुँदैन भनेर चाहिँ त्यसरी रोकेका छौँ। पुष्पजी, अब यहाँलाई अब विशेष त सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने मैले अगाडि जोडिसके, खासमा सुदूरपश्चिमका धेरै सेलिब्रिटीहरू
राष्ट्रिय स्तरमा चर्चा पाइसकेपछि सुदूरपश्चिमले चिन्ने गरेको मैले पनि अनुभव गरे। इभन मैले पनि तपाईलाई तपाईसँग जोडिनु भन्दा अगाडिदेखि नै मैले पुष्प खड्का सुदूरपश्चिमको हुनुहुन्छ फिल्म हेर्ने गाना हेर्ने तपाईलाई फलो गर्ने तर तपाईँ सुदूरपश्चिमकै हो भन्ने कुरा एक्ज्याक्टली मलाई थाहा थिएन। हाम्रो सुदूरपश्चिमले सुदूरपश्चिमलेहरू धेरैजनाले पनि अहिले पनि पुष्प खड्का सुदूरपश्चिमको हो होइन फेरि तपाईँ प्रदीप खड्का यो टाइपको एउटा प्याटर्न पनि छ पल्साहरू तपाईँ एउटा एउटै एज एउटा एउटै इन्डस्ट्रीमा ग्रोइङ गरिराखेको हुनाले तपाईँको एउटा आफ्नै किसिमको स्टार्डम छ। सुदूरपश्चिमलाई यति बेला तपाईँले कसरी सम्झिरहनु भएको छ? मैले यताबाट सुरु गरेँ होइन कस्तो हुन्छ भने अब एकदमै आफू बसेको आफू हुर्केको एउटा सम्झना हुन्छ होइन आफू हुर्केको त्यो ठाउँसँग त्यहाँको साथीहरूसँग त्यहाँको आफन्तहरूसँग र मेरो पुर्खा जहाँ हुर्किराखेको छ त्यो चिजसँग एउटा इमोसनल अट्याचमेन्ट त मान्छेको हुन्छ नै र हुनु पनि पर्छ किनभने यहाँ आएर त म माथि माथि फैलिएको मात्र हो नि रुख त मेरो रुखको जग चाहिँ मेरो त्यो ठाउँमा बनिएको हो नि त जुन चाहिँ त्यो जगमा चाहिँ कति माटो हाल्नुपर्ने थियो कति जल हालिदियो कुन ठाउँमा त्यो बोट उमारियो त्यो चिजले गर्दाखेरि त्यो रुखको त पछि तारिफ हुन्छ नि त त्यो उम्रिएको कहाँ छ भन्दै कुरा चाहिँ एकदमै मायने राख्छ त्यो कारणले गर्दाखेरि अनि म हो तपाईँले भने जसरी मलाई सुदूरपश्चिम मेरो घर चाहिँ सुदूरपश्चिम कैलालीको लम्पी चुवा नगरपालिकाको चुवामा पर्छ होइन म चुवा स्कुलमा पढेको हो अनि त्यहाँ गुलरा सर्वोदय विद्या मन्दिर छ त्यहाँ पढेको थिएँ 7-8 त्यहाँ पढेँ 9-10 त्यहाँ पढेँ त्यहाँ पढेपछि अझ प्लस टू पढ्न पनि म साइन्स पढ्न महेन्द्रनगर गएको थिएँ बैद्यनाथमा पढेको म चाहिँ किनभने त्यो चिजमा मलाई एकदमै इमोसन छ मेरो चाइल्डहुड चाहिँ मेरो इन्डिया बितेको थियो जुन चाहिँ स्कुल लाइफको जुन चाहिँ धेरै मान्छेहरूको सबभन्दा गोल्डन टाइम भनेको स्कुल लाइफ नै हुन्छ त्यतिखेरको त्यहाँको चिजले गर्दा म त्यहाँ जसरी म डान्सहरू गर्थेँ हाम्रो स्कुलमा चाहिँ सरस्वती पूजा हुन्थ्यो होइन फेयरवेल प्रोग्राम हुन्थ्यो त्यतिखेर त्यो चिजहरूमा भाग लिएर म पर्फर्म गर्थेँ त्यो चिजहरू त्यो चिजले पनि मलाई धेरै चिज सिकाएको छ क्या अनि त्यो भएर पनि आफ्नो ठाउँ त सबैलाई माया लाग्छ नै र त्यो ठाउँमा त म अझ नै एकदमै आफ्नो ठाउँलाई चाहिँ माया गर्छु म किनभने मलाई अहिले पनि तपाईँले अब धनगढीबाट भन्नुभयो मलाई केही न केही हदसम्म अफिसियल्ली हामी एउटा पत्रकार र कलाकारको सम्बन्ध भए पनि त्यो मलाई मेरो आफ्नै ठाउँमा दिइराखेको छु जस्तो चाहिँ महसुस चाहिँ हुन्छ नै होइन अनि कतिपय ठाउँमा चाहिँ म त्यति चाहिँ हल्ला हुन पाइनँ किनभने मलाई अझै पनि तपाईँले भने जस्तो त्यहाँको जति पनि त्यहाँको पब्लिक हुनुहुन्छ दर्शकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मेरो घर कैलाली हो भन्ने चाहिँ थाहा छैन कसै कसैलाई मात्रै थाहा छ किनभने अस्ति म भर्खर बौनिया उसमा चाहिँ त्यो आएको थिएँ म माघी मेलामा आएको थिएँ बर्दगुरिया महोत्सवमा त्यहाँ आएको बेला कतिपय मान्छेहरूले इभन त्यो धनगढीबाट पनि फोन गर्नुभएको थियो पत्रकारज्यूले त्यहाँबाट इन्टरभ्यू लिनुभयो तपाईँको गीतहरू त हेरिरहेको थियो कति राम्रो राम्रो चलेको गीतहरू छ फिल्महरू गरेको थाहा थियो तर तपाईँ यहाँको भन्ने चाहिँ थाहा थिएन भनेर चाहिँ त्यसरी सोध्नु भएको थियो क्या ए अँ त है भनेर अनि त्यो भएको भएर चाहिँ मेरो आफ्नो ठाउँमा चाहिँ मलाई आफ्नो ठाउँको मान्छेहरूले चाहिँ चिनुन् माया गरून् रिस्पेक्ट गरून् राम्रो नराम्रो छुट्याउन् छुट्याइदिउन् सिकाउन् अनि किनभने मेरा गुरुहरू स्कुलका गुरुहरूदेखि लिएर मेरो फ्यामिली परिवार सबै त्यहाँकै हो भने मलाई आफ्नो ठाउँको भन्न चाहिँ मलाई गर्व चाहिँ लाग्छ र सबैले चिनुन् भन्ने चाहिँ मलाई लाग्छ र सबैले माया गरून् झन् आफ्नो ठाउँ भनिसकेपछि मलाई जस्तैमा जस्तो स्थितिमा पनि मलाई माया र प्रोत्साहन सधैँ गरिराखुन् भन्ने त्यो मेरो अपेक्षा चाहिँ सधैँ रह एकदमै यहाँले जुन तरिकाले सुदूरपश्चिमबाट प्रतिनिधित्व गरिसकेपछि राष्ट्रिय स्तरमा एक तरिकाको ख्याति प्राप्त गरिरहनु भएको छ सुदूरपश्चिमेलीले यहाँलाई सम्मान गरेको नै छ जहाँसम्म लाग्छ मलाई एक तरिकाले प्रेम गरिरहनु भएको छ र यहाँ सम्मान गर्नुभएको छ माया गर्नुभएको छ एकदमै र अझै पनि मेरो त्यो हुन्छ नि एउटा प्यास त बुझिँदैन नि त अझै फैलियोस् अझै चिन्नुन् अझै माया गरून् भन्ने त एउटा कलाकारलाई जहिले पनि हुन्छ नै त्यो हिसाबमा मलाई पनि छ जहिले पनि म इन्टरभ्यू दिन्छु मलाई सुदूरपश्चिमको कैलाली घर हो भन्दाखेरि जब नाम आउँछ त्यो मलाई एकदमै गर्व लाग्छ मलाई किनभने मैले आफ्नो ठाउँलाई पनि रिप्रेजेन्ट गरेको छु है किनभने मेरो फ्यामिलीले मलाई मेरो फ्यामिली अहिले पनि काठमाडौँ बस्ने त भन्दाखेरि होइन आफ्नै ठाउँ हो आफ्नै ठाउँमा बसिराखेको छ यतै बसौँ भनेर उहाँ त्यहीँ बस्नुहुन्छ क्या भनेपछि त्यो आफ्नो ठाउँको माया हुन्छ नि त त्यो भगवान त्यो चिज सबैमा हुनुपर्छ जस्तो चाहिँ लाग्छ तपाईँ सुदूरपश्चिममा माघी मेलामा अघिल्लो वर्ष 76 सालमा आउनुभएको थियो र त्यहाँ सहारा घरमा
तपाईले आफ्नो तर्फबाट गर्ने आर्थिक सहयोग पनि गर्नुभयो, यो प्रसङ्ग म अलिकति पछि कोट्याउँछु, कतिको आवाज जावत गर्नुहुन्छ त्यो अलावा कति हामीलाई त थाहै नहुने रहेछ। यसको मतलब हामी तपाईँ सुदूरपश्चिमको हो भन्ने थाहा नभएरै हामीलाई थाहा नभएको हो या आउने जाने गर्नुहुन्थ्यो अरू टाइममा? आउने जाने कम भएर पनि हो, किनभने आउने जाने त्यति हुन पाएन, किनभने स्ट्रगल पिरियड थियो सुरुमा होइन। खास अब म प्लस टूमा महेन्द्रनगर पढेपछि ब्याचलर पढ्न चाहिँ यहाँ आएको हो। यहाँ पढ्दाखेरि चाहिँ एक त त्यतिखेर वर्षको एकचोटि आउँथे, किनभने मेरो मम्मी ड्याडी पनि इन्डिया बस्नुहुन्छ, मेरो चाइल्डहुड चाहिँ इन्डिया पुणेमै बितेको हो। मम्मी ड्याडी उतै बस्नुहुन्छ, यो पालि लकडाउनले गर्दा मात्र अस्ति आउनु भएको छ, अब यतै बस्नुहुन्छ। घरमा कोही नभएको भएर वर्षको एकचोटि दसैँको बेला मात्रै हाम्रो भिडभाड हुन्थ्यो घरमा, मम्मी बुवा उताबाट आउने अनि म भाइ बहिनी हामीहरू यताबाट जाने अनि त्यहाँ घरमा गएर जमघट हुने, रमाइलो गर्ने, साथीहरू भेट्ने। अब त्यो दसैँमा मात्र त्यो माहौल भएको भएर कतिपय मान्छेहरूमा त्यो थाहा छैन होला। अहिले पनि कहिलेकाहीँ त्यस्तै एकदमै काम पर्यो भने हो, नत्र दसैँ तिहारमा त्यो पनि चार पाँच दिनको लागि, दुई चार दिनको लागि मात्र परिराखेको छ क्या। सुरुमा स्ट्रगल पिरियडमा त झन् कतिपय एक दुई वर्ष दुई तिन वर्ष गइएन, अनि अहिले चाहिँ प्रायः जस्तो प्रत्येक वर्ष दसैँमा चाहिँ दसैँ तिहारको टाइममा चाहिँ म गइराखेको छ। विशेष त दसैँ तिहारलाई अब अरू टाइममा त काम पनि गर्नु पर्यो, एउटा व्यावसायिक मान्छे प्रोफेसनल मान्छेमा रुझिसकेपछि त्यो पनि गर्नुपर्छ। पुष्पजी एउटा कमन क्वेसन मैले यहाँलाई सोध्न खोजेको, खासमा सुदूरपश्चिमेलहरू धेरैजना काठमाडौँमा जानुहुन्छ, सङ्घर्ष गर्नुहुन्छ, र उहाँहरूले के भन्नुहुन्छ भने चाहे चाहे खेलकुद खेलाडी होस्, चाहे कलाकार होस्, चाहे हाम्रो अन्य राजनीतिज्ञ होस्, राज्यले अथवा केन्द्रले सुदूरपश्चिम प्रति हेर्ने नजरिया फरक नै छ। अहिले पनि कर्णाली वारी हुने बित्तिकै मान्छेले ए धनगढी पनि छ र डोटी पनि हुन्छ र अछाम पनि हुन्छ र भन्ने, अझ हाम्रो सुदूरपश्चिमलाई जुन तरिकाले हामीले झापाको बारेमा अपडेट हुन्छौँ, हामी पोखराको बारेमा अपडेट हुन्छौँ, काठमाडौँको बारेमा अपडेट हुन्छौँ, त्यसरी अन्य क्षेत्रको अथवा राजधानीले हामी प्रति अपडेट हुँदैन, हामीलाई फरक तरिकाले हेर्छ भन्छ, यहाँको नजरिया यहाँको अनुभव के रह्यो काठमाडौँको, अलिकति आम दर्शकलाई बुझाइदिनुहोस् न। तपाईँले भने अनुसार चाहिँ अब भूगोलको हिसाबमा नेपालको जस्तै डोटी यहाँ हुन्छ, अछाम पनि छ र धनगढी पनि छ र महेन्द्रनगर पनि छ भन्नु र कसैले त्यो चिजको बारेमा चाहिँ नथापाउनु त्यो उहाँहरूको गल्ती हो होइन। जसले चाहिँ छ र भनेर जसले प्रश्न गर्नुहुन्छ त्यो उहाँहरूको एकदमै गल्ती हो, किनभने आफ्नो देशको भूगोल कता फैलिएको छ र कुन कुन ठाउँमा के छ भन्ने त्यो नथापाउनु एकदमै मिस्टेक हो र त्यो उहाँहरूको त्यो जानकारीको कमी हो। र जसरी तपाईँले भन्नुभयो कर्णाली यताबाट आउँदाखेरि चाहिँ अलि फरक नजरले हेरिने, त्यस्तो उसमा चाहिँ मलाई लाग्छ त्यस्तो उसमा कसैमा पनि हुँदैन, किनभने मलाई त अझ फिल गर्छ होइन सुदूरपश्चिमको होइन, सुदूरपश्चिमबाट कति धेरै कलाकारहरू आइराख्नु भएको छ त, जस्तै विराज दाई हाम्रो होइन आदरणीय दाई त्यहीँबाटै आउनुभएको हो, त्यहाँ लगायत थुप्रै कलाकारहरू हुनुहुन्छ, स्पोर्ट्सदेखि लिएर धेरै हुनुहुन्छ त्यहाँ, अनि त्यो चिजहरू सुदूरपश्चिममा त राम्रो राम्रो मान्छेहरू राम्रो राम्रो प्रोडक्टहरू चाहिँ सुदूरपश्चिमबाटै निस्किन्छन् कि क्या हो। हाम्रो वरिष्ठ पोलिटिसियनहरू पनि हुनुहुन्छ त्यहाँबाट होइन, जुन चाहिँ प्रधानमन्त्रीसम्म पनि पुगिसक्नु भएको छ, अनि त्योहरू हेर्दाखेरि ओ सुदूरपश्चिममा त राम्रो राम्रो प्रडक्टहरू लन्च हुन्छ क्या भनेर चाहिँ मलाई चाहिँ त्यसरी जिस्काउँछन्। तर कसैले त्यसरी जस्तै अपडेट चाहिँ मलाई लाग्छ सबै चिजको हुन्छ नै, किनभने जसरी हामी तपाईँले भन्नुभयो झापाको अपडेट चाहिँ हामीलाई हुन्छ हाम्रो यताको हुँदैन भनेर, त्यो हुँदैन लगभग, तपाईँलाई त्यस्तो फिल भएको हुनसक्छ यहाँ आइसकेपछि, एउटा देशभित्रको जो सुकै नेपाली नागरिक हुन्छ त्यो जुन सुकै ठाउँलाई पनि एउटा राम्रो तरिकाले माया चाहिँ गरेको हुन्छ। मैले भन्न खोजेको यताबाट सुदूरपश्चिमबाट गइसकेपछि कुनै पनि फिल्डमा सङ्घर्ष अलि बढी गर्नुपर्ने, अझ मेहनत गर्नुपर्ने, चिनाउनको लागि अथवा आफूले आफूलाई मेरो प्रतिभा यो छ है, मेरो ट्यालेन्ट यो छ है भनेर देखाउनको लागि अरू क्षेत्रको भन्दा अझ मेहनत गर्नुपर्ने अवस्था आउँछ भन्छन् यहाँको हामीले जोसँग कुराकानी गरेर आउँछौँ, यो कुरा जोड्न खोजेको। यो कुरामा चाहिँ म सहमत हुँदिनँ, किनभने म आउँदाखेरि पनि होइन यो फिल्डमा कोही पनि थिएन, जहाँ चाहिँ जुन ठाउँबाट म आएँ चुवाबाट, चुवा स्कुलमा सरकारी स्कुलमा पढेको हो म चाहिँ, त्यहाँ पढेर जुन तरिकाले आएँ, म यहाँ आएपछि ब्याचलर पढ्न आएँ, अब मलाई त्यो टाइममा अहिलेसम्म चाहिँ एज एन एक्टर बस मैले काम गर्नुपर्ने छ, एउटा सफल हिरो चाहिँ बन्नुपर्नेछ भनेर मलाई जहिले पनि लोभ हुन्थ्यो। म त्यहाँ महेन्द्रनगरमा डान्स पनि सिकेको थिएँ, यहाँ आइसकेपछि सुटिङ कस्तो हुन्छ सुटिङको बारेमा थाहा पाउन पाए हुन्थ्यो, र कलाकारिता क्षेत्रमा कसरी प्रवेश गर्ने हो भन्ने त्यो चिजहरू केही पनि थाहा थिएन मलाई।
होइन विराज दाई त्यो टाइममा हुनुहुन्थ्यो, उहाँ सायद भोजपुरतिर गइसक्नु भएको थियो, उहाँसँग त्यस्तो पर्सनल चिनाजानी थिएन, लगायत अरू पनि कलाकारहरू कोही कोही हुनुहुन्थ्यो उहाँहरूसँग केही चिनाजानी थिएन। म आफै जब सङ्घर्षको मैदानमा उत्रेँ र सङ्घर्ष गर्न थालेँ, कुन काम कसरी हुन्छ, कसरी गर्ने, टेलिभिजनमा कसरी आउने, म्युजिक भिडियोमा कसरी आउने, चलचित्रमा कसरी आउने भनेर एक्लै सङ्घर्ष गरेर आएको छु। म त्यहाँदेखिको यहाँसम्मको अहिले जहाँ म जुन ठाउँमा छु, यो यात्रा गर्दाखेरि मलाई कहिल्यै पनि त्यस्तो फिल भएन, होइन कसैले पनि त्यस्तो सुदूरपश्चिमको ऊ भन्ने झन् अझ यो कुरा मान्नुहोस्, पश्चिमको सुदूरपश्चिमको छ भनेपछि सुदूरपश्चिमका मान्छेहरू एकदम सोझा हुन्छन् र सिधा हुन्छन् भनेर चाहिँ यो चाहिँ सबैले भन्नुहुन्छ बरु, तर त्यस्तो पार्सियालिटी गरेर गाह्रो हुने त्यस्तो चाहिँ कसैले पनि गर्दैन। एकदमै यहाँले क्लियर पनि गरिदिनु भयो र यो कुरा मैले कहीँ कहीँ फिल भएको हुनाले केही हाम्रो सेलिब्रिटीहरूबाट जसरी तपाईँले जसबाट चाहिँ इन्फर्मेसन पाउनुभयो, प्रतिभाहरू जसरी चिनाउन गाह्रो हुन्छ, अरूको भन्दा धेरै मेहनत गर्नुपर्छ भनेर जसले तपाईँलाई चिनाउनु भएको छ, प्रतिभा छ भने लुकाएर लुकिने चिज पनि होइन, त्यो यो ठाउँको र त्यो ठाउँको भनेर त दबिने चिज पनि होइन, त्यो जसरी पनि आउँछन्। हजुर एकदमै एक्ज्याक्टली कुरा यहाँले जोडिसक्नु भएको छ। पुष्पजी अब यो म्युजिक भिडियोको कुराकानी गरौँ न, यहाँको करियर त म्युजिक भिडियोबाट नै सुरु भयो होइन, नेपाली रियल लाइफमा कतिवटा म्युजिक भिडियोमा अहिले काम गर्नुभयो, मैले अलिकति अनुमानित जोडेको थिएँ सुरुमा, कतिजना तपाईँले 1000 भन्नुभएको छ होइन, 1000 जति चाहिँ छैन, म्युजिक भिडियो लगभग 500 जति चाहिँ पुग्यो होला। हजुर सुरुको म्युजिक भिडियोको याद छ यहाँलाई? किन सुरुको त फर्स्ट चिज त जनको जीवनमा कहिले पनि बिर्सिन चाहेर पनि बिर्सिँदैन मान्छे। मैले मेरो पहिलो म्युजिक भिडियो के माया गर्नुहुन्न र हेमन्त शर्मा दाईको गीतमा, अनि हाम्रो लेट डिरेक्टर आलोक निर्माण सर हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ डिरेक्सन गर्नुभएको गीत थियो, जसमा मेरो पारिश्रमिक 3000 मात्र थियो, 3000 मेरो पारिश्रमिक सुरु भएको थियो र पहिलो म्युजिक भिडियो त्यो थियो मेरो। अनि क्यामेरा फिक्स गर्दाखेरि मैले सुरुमा चाहिँ रेडबुलको एड गरेको थिएँ। हजुर कति सालको कुरा पुष्पजी हो ठ्याक्कै? यो 6 वर्ष अगाडि, 6 वर्ष अगाडि, 6 त 77 भने 71 सालतिरको कुरा हो। हिजो मात्र मैले त्यो एउटा स्टोरीमा हालेको थिएँ, फर्केर हेर्दाखेरि त्यो दिन फर्केर हेर्दा भनेर चाहिँ राखेको थिएँ। मलाई त्यतिखेरको पल मलाई थाहा छ नि त, जुन तरिकाले म एउटा सुटिङ म्युजिक भिडियो भेटियोस् होइन, काम गर्ने मौका मिलोस् भनेर जुन तरिकाको ममा प्यास थियो, त्यो त्यस म्युजिक भिडियोले चाहिँ पुरा गरेको थियो भने त्यो इमोसन्स र त्यो खुसी त म कहिले बिर्सिनँ, त्यही भएर फर्केर हेर्दा भनेर एउटा स्टोरी पनि राखेको थिएँ। त्यसपछि हेमन्त शर्माको यो गीत र तपाईँले जोडेको तपाईँको अभिनय यात्राको सुरुवात त्यो के माया गर्नुहुन्न र यो आफैमा यति सुपर डुपर भयो कि तपाईँलाई यति छिटो पिकअप गर्न सजिलो पनि भयो, अहिले 5-6 वर्षको यो पिरियडमा यो करियर जोड्दै गर्दाखेरि त्यति बेला सुरुवात गर्दाखेरि नै लागेको थियो यो अबको केही वर्षपछि जसरी हामीले हिजोका दिनमा अरू नायकहरू नायिकाहरूको नाम हामीले पढ्न पाउँथ्यौँ, उहाँहरूका अभिनय गरेका चलचित्र हेर्न पाउँथ्यौँ, त्यसरी मेरो पनि कुनै दिन सेलिब्रिटीहरू मेरा पनि फ्यानहरू बन्छन् त्यो तुरन्तै सोच्नु भएको थियो कि अलिकति समय लाग्यो त्यो सोच्नको लागि? म त्यो चाहिँ म यो फिल्म आउनुभन्दा अगाडि नै सोच थियो मेरो, काम गर्नुभन्दा अगाडि नै होइन, किनभने उद्देश्य नभइकन अब यतिकै त यो ठाउँमा त आइँदैन, यो ठाउँको लागि पनि इन्ट्री गर्नलाई मैले भने फर्स्ट ब्रेक पाउनलाई धेरै मेहनत गर्नुपर्छ, त्यति छिटो चाहिँ हामीले जुन चाहिँ हेर्दाखेरि त्यति सजिलो हुनसक्छ, कसैलाई सजिलो तरिकाले पनि प्रवेश गरेका होलान्, तर त्यति सजिलो चाहिँ छैन प्रवेश गर्न र काम गर्न। मलाई ब्रेक पाउँदाखेरिसम्मको स्ट्रगल नै यो फिल्डमै काम गर्छु र यो फिल्डमा नै मैले एउटा प्रोफेसनको रूपमा इस्टाब्लिस हुनुपर्छ भनेर सोचिसकेपछि र ब्रेक पाउनेसम्मको जुन जर्नी थियो त्यो नै 1.5-2 वर्षसम्मको थियो, त्यो 2 वर्षको सङ्घर्ष थियो मेरो होइन, त्योभन्दा अगाडि इन्टर्नल स्ट्रगल थियो। त्यो चिजले चाहिँ म पहिला नै म एक्टर बन्नुपर्छ र म राम्रो हिरो चाहिँ बन्नुपर्छ भनेर मलाई पहिल्यैदेखि चाहिँ थियो नै, म यसरी नै टेलिभिजनमा आउनुपर्छ, यसरी नै फिल्ममा आउनुपर्छ भनेर मलाई एकदमै लोभ्याउँथ्यो त्यो चिजले, त्यो क्रेजले, त्यो नामले, त्यो फेमले, त्यो भएको भएर चाहिँ मलाई पहिल्यै थियो। तर आइसकेपछि तर कुनै कुनै क्षणमा चाहिँ छिट्टै पनि भयो, सोचेको भन्दा फास्ट भयो, कुनै कुनै चिजमा चाहिँ अब त छिटो हुन्छ भन्दाखेरि चाहिँ कुनै चिजमा चाहिँ स्पिड स्लो भएको पनि छ, त्यो भनेको अप्स एन्ड डाउन्स नै ग्राफ चाहिँ हुन्छ नै, अब यो जस्तो त हुँदैन नि त एकदमै।
यहाँको चाइल्डहुड भारतको पुनामा जो आफैमा एउटा प्रसिद्ध सिटी हो महाराष्ट्र अन्तर्गत पर्ने होइन त्यहाँ बितिसकेपछि बलिउड इन्डस्ट्री विश्व फिल्म इन्डस्ट्रीको एउटा ठुलो फ्याक्ट्री पनि हो होइन त्यहाँ यहाँ बस्दै गर्दाखेरि त्यहाँबाट के प्रभावित भएर नेपालमा पनि आएको बेलामा नै ठिकै पिकअप गर्न सजिलो भयो कि कतिको फलो गर्नुहुन्थ्यो बलिउड मुभीलाई? बलिउड मुभीलाई त एकदमै फलो चाहिँ गरिन्थ्यो त्यतिखेर, किनभने शाहरुख खान अक्षय कुमारहरूको चलचित्र एकदमै फेमस हुन्थ्यो त्यतिखेर, याद छ मलाई त्यो गीतहरू गाएको त्यो गीतहरूले जस्तै त्यहाँ इन्डियामा मलाई याद छ 10 दिनसम्म चाहिँ त्यहाँ नवदुर्गा त्यो उसको चाहिँ गणपति भगवानको चाहिँ विसर्जनको बेला डेली आरती हुन्छ त्यहाँ पूजा हुन्छ त्यो बिचमा चाहिँ हामी इन्जोय गर्थ्यौँ के अनि ठुल्ठुलो मान्छेहरू चाहिँ पुरा त्यो आरती उतार्ने पूजा गर्ने भयो हामीहरू छुट्टै हुन्थ्यो बच्चाहरूको चाहिँ बच्चाहरूको त्यो खेलकुदमा चाहिँ हामी गीत गाउने उफ्रिने त्यस्तो गर्ने त्यो चाहिँ एकदमै हुन्थ्यो सायद त्यो चिजले पनि इम्प्रेसन हुन सक्छ होइन किनभने जुन तरिकाको हाई हुन्छ कलाकारहरूको र चलचित्र क्षेत्रलाई जुन तरिकाले सामान्य तरिकाले दर्शकहरूले हेर्नुहुन्छ त्यो चिजमा चाहिँ मलाई हुनसक्छ केही हदसम्म इम्प्याक्ट अनि त्यसमाथि म पढ्ने स्कुलमा नै कराते सिकाउँथ्यो अनि त्यो कराते सिकिसकेपछि पनि मेरो आफै पनि म त्यहाँ पार्टिसिपेन्ट भएर कम्पिटिसनहरू थुप्रै लडेको छु अनि त्यसमा म सेकेन्ड पनि भएको थिएँ मेरो बडी फ्लेक्सिबल थियो अनि मलाई डान्स गर्न एकदमै सहज हुन्थ्यो त्यो चिजले पनि मलाई केही न केही प्लस चाहिँ थपेकै हुन्छ म एउटा सम्झनामा चाहिँ राख्न सक्छु जहाँ म बसेको म हुर्केको ठाउँ हो त्यो एकदमै अब विद्यालय स्तरीयको जीवन सुदूरपश्चिममा लम्कीचुवामा यहाँले बिताउनु भयो त्यसपछि के अरे पुनातिर पनि बस्दै गर्दाखेरि हिन्दी बलिउड मुभीहरू पनि हेर्नुभयो र अहिले नेपाली फिल्ममा आफै अभिनय गर्नुभएको छ बलिउड र कलिउडको यो भनौँ न कथानक यहाँको एक्टिङ अन्य कुराहरू सबै कुराहरूलाई एनालाइसिस गर्दाखेरि कलिउड र बलिउडको एउटा फिल्ममा यो डिफ्रेन्ट कतिको पाउनुभयो स्तरको कुरा गर्ने हो भने स्तरको कुरा भनेको चाहिँ धेरै डिफरेन्स चाहिँ त्यति छैन होइन किनभने जसरी त्यहाँको चलचित्रहरू अलि बनिराखेको छ यहाँ पनि त्यो चलचित्रहरू सिनेमा हलमा त्यही पैसामा नै टिकटहरू हाम्रो वितरण हुन्छ र त्यही अनुसार मान्छेहरूले हेर्छ नै तर फरक के छ भने उहाँहरूको मार्केट एकदमै ठुलो छ सोच्नुहोस् हाम्रो नेपालको जनसङ्ख्या भर्खर 3 करोड छ उहाँहरूको जनसङ्ख्या 130 करोड छ करोड भनेपछि सोच्नुहोस् त्यहाँसम्मको त्यो मार्केट कति प्रायः ठुलो छ अनि त्यसपछि त्यति भइसकेपछि पक्कै पनि उहाँहरूको दर्शक त हामीभन्दा त 100 गुणा बेटर भयो नि त त्यो त उनीहरूको त एकदमै ठुलो मार्केट छ एकदमै ठुलो मात्रामा जनसङ्ख्या छ पब्लिक छ दर्शकहरू छ अनि त्यही अनुसारको बजेट पनि ठुलो हुन्छ उहाँहरूको अब कम्तीमा पनि 300-400 करोडको फिल्म हुन्छ भन्छ हाम्रो नेपालमा बल्ल तल्ल 3 करोड र 4 करोडको फिल्म बल्ल तल्ल कुनै कुनै मात्रै भन्छ एभरेजमा अझ 2 करोडकै चलचित्रहरू बढी बनेको छ हो त्यो 100 गुणाको डिफरेन्स छ क्या तैपनि हामी अहिलेको ट्रेन्डसँग र बलिउड चलचित्रसँग पनि ट्याकल गरेर चाहिँ हामी सँगसँगै रिलिज गरेर हुन्छ कि रिलिज गरेर पनि हामीले चाहिँ कतिपय ठाउँमा प्रतिस्पर्धा गरेर हाम्रो नेपाली दर्शक हामीसँगै हुनुपर्छ हाम्रो नेपाली चलचित्रलाई साथ दिनुपर्छ भनेर पनि हामी जुधिरहेका छौँ तर फरक भनेको त्यति हो मेकिङ वाइज र बजेट वाइज धेरै छ किनभने अझ हाम्रो अझ भारतमा चाहिँ एकदमै कम्पेयर गरेर हेर्ने हो भने जति भारतको दर्शकहरू र पब्लिकहरू हुनुहुन्छ उहाँहरूले चलचित्र क्षेत्रलाई होइन एकदमै हेर्नुहुन्छ एकदमै फलो गर्नुहुन्छ एकदमै सम्मान गर्नुहुन्छ एकदमै माया गर्नुहुन्छ हाम्रो नेपालमा के छ भने त्यसै त 3 करोड त्यसमाथि पहाड हिमाल छुट्टिएको छ पहाडतिर अझै पनि सिनेमा हलहरू छैनन् त्यहाँको दर्शकहरूलाई अझै पनि थाहा छैन चलचित्रहरू र हलसम्म सिनेमा हलमा गएर चलचित्र हेरेर जहाँ पनि हामीले इन्टरटेन लिन सक्छौँ भनेर त्यहाँको पब्लिकलाई अझसम्म पनि थाहा छैन त्यसमाथि तराईमा जति पनि अब हेर्नुहोस् पहिला पहिला जति पनि चलचित्र सिनेमा हलहरू थिए अहिले ती हलहरू चाहिँ कतिपय बन्द छन् हाम्रो कैलालीमा हेर्नुहोस् न म त्यहाँ हुँदाखेरि अब तपाईँलाई कतिको याद छ होइन आफ्नै ठाउँतिर पनि जाऊँ होइन लङ्कीमा एउटा थियो भल्कामा थियो स्याउले बजारमा थियो मुडामा थियो त्यसपछि अतरियामा थियो
अतरिया पछि टिकापुरमा पनि थियो खै अहिले सब बन्द छ अहिले अतरिया र धनगढीको बाँकी छ कुनै पनि हलहरू छैन अब सोच्नुहोस् चाहिँ अब हाम्रो त मार्केट घटिराखेको छ नि त त्यो चाहिँ घट्दै गइराखेको छ त्यो चाहिँ नभएको भए हुन्थ्यो जति अब हामीले या हाइमा कमी हो या दर्शकहरूलाई हामीले अझै गर्न सकेका छैनौँ कि भन्ने छ तर पहिलाको समयमा चाहिँ अहिले भारतको तुलनामा यो यो चिजले चाहिँ हामीलाई अलिकता डिफरेन्स चाहिँ फिल गराउँछ यो ठ्याक्कै दर्शक घट्नुको कारण ठ्याक्कै पुष्पजीले जोडिसकेपछि मलाई यसैमा एउटा नयाँ कुरा थप्न मन लाग्यो पछिल्लो समय यो डिजिटल प्लेटफर्ममा आइसकेपछि यही चलचित्र पछि युट्युबमा आइहाल्छ नि सोसियल मिडियामा आइहाल्छ नि भनेर अब त्यस्तो एकदमै क्रेजी भएकोले मात्र हलसम्म पुग्ने बाँकी दर्शकहरू सोसियल मिडियालाई पनि प्रतीक्षा गरेको यहाँले कतिको देख्नु भएको छ सोसियल मिडियामा युट्युबलाई कुरेर बसेको थुप्रै हुन्छ होइन त्यही त जस्तै मेरै ठाउँमा त्यहाँ सिनेमा हल बन्द भएको छ ल चिसापानी कर्णाली पुलदेखि अत्तरियासम्मको दर्शकहरू हलमा चाहिँ कहाँ गएर फिल्ने हल नै छैन उहाँहरू युट्युबमा हेर्नु बाहेक अरू अप्सन नै छैन क्या अब त्यस्तै हाम्रो हामीमा आउँछ भने अनि बल्ल त्यसमा लगानी इन्भेस्टमेन्ट गर्ने हुन्छ यो त एक हिसाबले बिजनेस पनि हो नि त होइन जस्तै भारतमा के छ भने 100 करोड लगानी गरिदियो भने उहाँहरूको 600-700 करोड आउँछ होइन अनि हाम्रो चाहिँ ल हाम्रो 300 करोड लगानी गर्यो भने 10 वर्षसम्म एउटै फिल्म हलमा लगायो भने पनि उठ्दैन किनभने मान्छेहरू त्यो सम्भव नै छैन त्यही भएर घाटी हेरी हाड मिल्नुपर्छ भने जस्तै 1-2-3 करोडको लगानी गर्यो भने हाम्रो 5-7 करोडको चाहिँ एभरेज कलेक्सन भएको छ विगत चलचित्रहरूले उदाहरण दिएका छन् होइन त्यही अनुसार जानुपर्छ भनेर चाहिँ हामी हाम्रो मेकिङको अनुसार चाहिँ त्यसरी भइरहेको छ सम्पूर्ण दर्शकलाई एउटा नेपाली चलचित्र प्रतिको क्रेज चाहिँ बढोस् भन्ने चाहना चाहिँ हामीमा छ र त्यो बढाउने प्रयास चाहिँ हाम्रो सधैँ रहिरहनु एकदमै यहाँले त्यो खालको अथक मेहनत पनि गरिरहनु भएको छ र पछिल्लो समय युवा पुस्तामा नेपाली फिल्मप्रति चलचित्रप्रति क्रेज बढाउनुको लागि यहाँहरूबाट केही न केही नयाँ स्वाद चाहिँ पस्किरहेको दर्शकहरूले अनुभूति पनि गरिरहनु भएको छ हामीले पनि त्यो खालको अनुभूति गरिरहेका छौँ युट्युब च्यानलहरू चाहिँ जसरी तपाईँले कुरेर बसेका छन् भन्नुभयो तर युट्युबमा हेर्ने दर्शकहरू पनि दर्शक चाहिँ हो उहाँहरू पनि तर त्यसरी कुरेर पनि धेरै चाहिँ बस्दैनन् जस्तै सिनेमा हलमा राम्रो फेसिलिटी छ र राम्रो तरिकाले त्यहाँ गएर हामी हेर्न सक्छौँ भनेर एउटा छ भने चाहिँ पक्कै पनि जानुहुन्थ्यो होला तर त्यो तरिकाले चाहिँ बजार विस्तार अझै हुन सकेको छैन पहिलाको तुलनामा त्यो चाहिँ हुनु जरुरी अब यो यहाँले यो जोडिरहँदा मैले एउटा अर्को प्रसङ्ग के जोड्न चाहन्छु भने पछिल्लो समय नेपाली फिल्ममा विभिन्न किसिमका भनौँ न कथावस्तुहरू समेटिरहँदा विभिन्न किसिमका नयाँ नयाँ विषयवस्तु आइरहँदा भर्जिन विषयवस्तुहरू अझै नेपाली मतलब कथा चलचित्रमा उठेका छैनन् भन्ने कहीँ न कहीँ जोड्ने गरेका छन् विभिन्न किसिमका कथाहरू नेपालमा अथाह छन् सम्भावना जस्तै सुदूरपश्चिममा पनि लेख्ने थुप्रै लेखकहरूले सुदूरपश्चिममा अथाह विषयवस्तु छ भन्छन् ती विषयवस्तुहरू नेपाली चलचित्रको माध्यमबाट आम दर्शकमाझ विश्वमाझ पुर्याउनुको लागि के कस्ता पहलहरू भएर के हुन बाँकी छ जस्तो लाग्छ यहाँलाई पुष्पजी नायक भए पनि यो खालको अपडेट त तपाईँसँग पक्कै हुन्छ यो बारेमा कुरा गर्दा हाम्रो नेपालको जति इतिहास छ यसमा थुप्रै चलचित्रहरू बनाउन सकिन्छ किनभने यसमा धेरै कन्टेन्टहरू छ हाम्रो नेपालको सोसियल इस्युजहरू हेर्नुहोस् होइन जस्तै अघि तपाईँले सुरुमा भन्नुभएको थियो झापाको मान्छेले यहाँको अपडेट लिन सक्दैन र यहाँको अपडेट चाहिँ किन जान्दैन भन्दाखेरि कतिपय ठाउँमा कस्तो हुन्छ भने हाम्रो सुदूरपश्चिमकै उसमा हेर्ने भने चौधरी कल्चरको चाहिँ थुप्रै आफ्नै संस्कार छ आफ्नै रीतिरिवाज छ उहाँहरूको त्यो कल्चरलाई हामीलाई यहाँको मान्छेहरूले त्यो बारेमा थाहा पाएको हुँदैन हाम्रो सुदूरपश्चिम देउडातिरदेखि लिएर उता होइन उता बढीमालिकादेखिको जुन चाहिँ एउटा ट्रेन छ होइन त्यो ट्रेनदेखि लिएर त्यो त्यो चिजहरूलाई पनि हामी त्यहाँको सुदूरपश्चिमको कल्चरहरू पनि अगाडि ल्याउन सक्छौँ यस्तै सोसियल इस्युजहरू आफ्नो ठाउँमा छन् कति थुप्रै चिजहरू कहिले के घटना हुन्छ कहिले के घटना हुन्छ यो सम्बन्धीलाई पनि जोडेर चलचित्रहरूमा समावेश गर्न सकिन्छ र जसले गर्दा सम्पूर्ण ठाउँमा चाहिँ फैलिने मौका पाउँछ यो हुन जरुरी छ हजुर यो कुरा यहाँले जोडिरहँदा मैले विराज दाईसँग पनि यो कुरा राखेको थिएँ होइन सुदूरपश्चिममा चलचित्र को सुटिङको लागि अथवा यहाँ निर्माणको लागि काठमाडौँबाट हामीले टिम नै ल्याउने हो भने 30-40 लाख रुपियाँ टिमलाई अपडाउनकै लागि लाग्छ उसको सबै ट्रान्सपोर्टेसन लिएर खाना खर्च गीत सुटिङको लागि लाग्छ सुदूरपश्चिम सरकारले
यस बारेमा केही न केही सुविधा गरिदिएको भए, केही न केही आवाजावतमा सजिलो गराएर बाटोहरू राम्रो बनाइदिएको भए, यहाँका विषयवस्तुहरू राष्ट्रिय स्तरमा पुग्थे भन्ने हुन्छ। काम कसले गर्ने? सरकारले व्यवस्था गर्छ? यहाँको सुदूरपश्चिम तपाईँहरू कलाकारहरू काठमाडौँमा कुनै एउटा निर्माताले चलचित्र बनाइदिएपछि आफ्नो कलालाई निखार्नुहुन्छ, त्यहाँ आफ्नो प्रतिभा देखाउनुहुन्छ, कसले काम गरिदिने र यहाँका विषयवस्तुहरूलाई केन्द्रसम्म कसले पठाइदिने त्यसो भए? यसमा चाहिँ त्यहाँको हाम्रो त्यहाँको राज्यले चाहिँ गर्नुपर्छ। सुदूरपश्चिमको जसमा चाहिँ गर्न सकिन्छ, जस्तै सुटिङ गर्नका लागि एउटा माहौल बनाउने, एउटा फेसिलिटी दिने, होइन, के गर्दाखेरि चाहिँ उहाँहरूलाई सहज हुन्छ, त्यो तरिकाले एकदमै राम्रो आफ्नो ठाउँ र आफ्नो उसको चाहिँ एकदम पब्लिसिटी त हुन्छ नै, त्यो गर्नु एकदमै राज्यको जरुरी हुन्छ, होइन, सुदूरपश्चिमको लागि चाहिँ आफ्नै ठाउँको लागि। हामी कतिपय ठाउँमा चाहिँ पर्यटन ठाउँ बनाउनु पर्छ, पर्यटकीय क्षेत्र घोषणा गर्नुपर्छ भने पर्यटकीय क्षेत्र बन्ने नै यसरी हो के, त्यो ठाउँको दृश्यहरू कैद गरेर एउटा भिजुअल मार्फत र त्यहाँको कन्टेन्टलाई लिएर हामी बाहिर देखाउँछौँ भने यो पनि एक किसिमको पर्यटकीय नै हो। हामी जुन चाहिँ भिजिट नेपाल बनिराखेको छौँ नि, जस्तै बाहिरतिरको चलचित्रहरूमा हाम्रो युकेतिर भयो, त्यतातिर सुटिङ गर्न जाँदाखेरि उहाँहरूले 50% लगानी चाहिँ सेफ साइड बनाइदिनुहुन्छ प्रड्युसर। इभन सिक्किममा जाँदाखेरि पनि एउटा चलचित्र सुटिङ गर्दाखेरि यति पैसा भनेर चाहिँ एउटा सपोर्ट गरिदिएको हुन्छ। जस्तै यो चिजमा पनि हाम्रो नेपालीहरूलाई केही चिजमा चाहिँ सुदूरपश्चिम क्षेत्रले पनि त्यो गर्न आवश्यक छ र गरिदियो भने अझै एउटा चलचित्र क्षेत्रको स्पोर्ट बन्न सक्छ सुदूरपश्चिम। त्यो भयो, यो चाहिँ अब सुटिङको एउटा उसमा भयो। जस्तै हामीले अघि कन्टेन्टको कुरा उठाएर राखेका थियौँ, जस्तै यस्तो यस्तो कन्टेन्टहरूलाई ल्याएर हामीले चलचित्रलाई चलचित्रमा समावेश गर्न सक्यो भने अझै राम्रो हुन्छ। यो किसिमका कन्टेन्टहरू हामी चाहिँ थुप्रै छन् र कतिपय चिजहरू होमवर्क भइराखेको पनि छ, होइन, अब कतिपय हाम्रो त्यहाँको हेर्नुहोस् राउटे, जहाँ चाहिँ अहिले संसारमा एकदम लोप हुँदै गइराखेको छ, राउटेको जुन चाहिँ जीवनशैली छ त्यो चिजलाई पनि हामी चलचित्रमा समावेश गरेर केही चिजहरू नयाँ चिज दिन सक्छौँ। त्यो चिजमा होमवर्क भइराखेको छ, अब भइराखेको छ, होइन, केही पनि चिज त्यति छिट्टै तुरुन्तै त हुँदैन, समय लाग्छ नै र हुन्छ होला आशा गरौँ। पुष्पजी, यो कुरा यहाँले ठ्याक्कै जोडिरहँदा पछिल्लो समय सुदूरपश्चिमको हाम्रो डुटेली भाषा, हरेक व्यक्तिको जननी भाषा, उसको आमा, यो सबै कुराहरू चाहिँ प्रिय लाग्छ। यहाँ पनि सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने छोरा, अनि सुदूरपश्चिमको डोटेली भाषालाई पनि विभिन्न चलचित्रमा समावेश गरेर, विभिन्न गीतहरूमा यहाँको लवजहरूलाई समावेश गरेर पछिल्लो समय थुप्रै हिट बनेका चलचित्रहरू पनि छन्। तर यो वास्तविक रूपमा यहाँका सुदूरपश्चिमको भाषा ठेट भाषालाई नजोडेर अलिकति त्यहाँको हाम्रो भाषालाई अपभ्रंश गर्ने तरिकाले अलि मिनिङ फुल भन्दा अनमिनिङ लाग्ने गरेर त्यो काम गरिरहेको हुन्छ। यहाँले अध्ययन गर्नुहुन्छ यो बारेमा, त डोटेली भाषामा यहाँलाई पनि त ज्ञान होला, यहाँ पनि बोल्नुहुन्छ, होइन, डोटेली भाषा मैले अलिकति अध्ययन पनि गरेँ, पुष्पलाई डोटेली भाषा पनि राम्रै आउँछ भन्ने कुरा पनि केही साथीहरूबाट मैले सुनेको थिएँ, यहाँको बारेमा अन्तर्वार्ता लिनु पर्यो भने चाहिँ कुरा मैले अलिकति अध्ययन गरेको थिएँ, होइन, के भन्नुहुन्छ यो विषयमा? होइन, यस्तो हो, अब एउटा कलाकारले चाहिँ कुनै पनि कल्चर र कुनै पनि ठाउँको विषयवस्तु आएको छ भने त्यो क्यारेक्टरमा ढल्नलाई प्रत्येक आफ्नो प्रयास चाहिँ गर्छ, होइन, कतिपय चिजमा त्यही चिजलाई चाहिँ कुन चिजमा ढालिराखेको छ भन्ने कुरा हुन्छ। त्यो क्यारेक्टर ठिक क्यारेक्टर त्यही निभाइराखेको छ या मिक्स गरेर आफ्नो कमेडी राखेर पनि आफ्नो क्यारेक्टरलाई चाहिँ अलिकति इन्ट्रेस्टिङ बनाएको छ भन्ने कुरा हुन्छ, होइन। डकुमेन्ट्रीहरूमा चाहिँ जे छ त्यही नै ठ्याक्कै हुन्छ। जस्तै हाम्रो चलचित्रमा चाहिँ अलिकति मोडिफाई भएर आउँछ ताकि दर्शकहरूले अलिक इन्जोय गरोस्, होइन, त्यो भएको भएर। जस्तो मलाई आउँछ, मलाई म अब त्यो अछामी भाषा, म अछाममै बसेको हो, होइन, अछामी भाषा इभन मेरो घरमा अहिले पनि बोल्नुहुन्छ, अछामी भाषा मलाई आउँछ। र चलचित्र क्षेत्रमा जस्तै जसरी यो भाषा आयो, कतिपय मान्छेले हाम्रो नेपाली चलचित्रमा पनि अछामी टोन राखेर, होइन, अब चलचित्रहरूमा राम्रो त्यो पात्रलाई मन पराएर, त्यो भाषालाई मन पराएर थुप्रै गीतहरू बने, थुप्रै त्यस्ता चरित्रहरू पनि बने र चलचित्रमा समावेश गरेर दर्शकहरूले त्यो बारेमा थाहा पाउनु भयो। त्यसरी नै हो क्या गर्ने भनेको चाहिँ, र जुन तरिकाले भइराखेको छ र त्यो हुन्छ पनि। पुष्पजीले आज केही तयारी हुन्छ त्यस्तो खालको दर्शकलाई हुनु न? यहाँले त चलचित्रमा आइसकेपछि त, अथवा पर्दामा आइसकेपछि त नेपाली भाषामा नै यहाँले अभिनय गर्नुभएको छ,
हाम्रो दर्शकहरूले के सुन्न पाउनु हुन्छ यहाँको तर्फबाट? के हाम्रो डोटेली भाषामा असामी भनेको नै डोटेली भाषाको एउटा सानो पाठ हो, सबै हाम्रा जिल्लाका नौवटै जिल्लाबाट जोडिएको भाषा नै डोटेली भाषा भन्छ। के सुनाउनु हुन्छ, के दर्शकलाई सुनाइदिनु हुन्छ असामी भाषामा? अनि मैले सुनाउनलाई त्यस्तो गीतहरू त्यस्तोहरू त गाउन आउँदैन होइन, मलाई एकदमै त्यो भाषा चाहिँ बोल्न आउँछ। अनि मलाई अनि जुन चाहिँ पुरानो गीतहरू छ, म इन्डिया जतिखेर चाहिँ जान्थेँ त्यो सानो हुँदाखेरि पढ्दाखेरि, त्यो टाइममा चाहिँ हाम्रो भोजराज भट्ट कि राजाराम भट्ट कि समथिङ सिङ्गर कन्फ्युज भयो, उहाँहरू त्यो त्यो गाउनु भएको बम्बईका खबर, त्यो ढुकुराचडीदेखि लिएर बग्न्या चौलानी, यस त्यो त्यो गीतहरू चाहिँ मलाई अहिले पनि त्यो हिट गर्छ कि, किनभने म सानो छँदाखेरि मेरो बुवा मम्मीहरू त्यतिखेर टेप हुन्थ्यो, टेपहरू क्यासेट हालेर डबिङ गरेर लिएर जानुहुन्थ्यो कि, त्यो गीतहरू मलाई अहिले पनि सुन्दाखेरि कस्तो जिरिङ हुन्छ ओहो भन्ने, मैले पनि त्यो स्टोरीमा हालिराखेको हुन्छ त्यो गीतहरू चाहिँ, त्यो गीतहरू चाहिँ एकदमै मनपर्छ मलाई त्यो गीतहरू। यो गीतहरू अहिले जुन चाहिँ हराइराखेको छ हाम्रो त्यो अग्रज सिङ्गरहरू उहाँ दाईहरूले जसरी चाहिँ त्यो गीतलाई चाहिँ एउटा आफ्नो पश्चिमेली भाषालाई ठेट निकालेर राख्नु भएको छ, अहिले मोडर्न भएर आइराखेको छ कि, मोडर्न नभइकन जे छ त्यही नै निकाल्दाखेरि अझै राम्रो हुन्थ्यो, त्यसलाई मोडिफाई गरेर अहिलेको पनि प्रयास चाहिँ गरिराख्नु भएको छ, तर जे छ त्यही नै ल्यायो भने अझै राम्रो हुन्थ्यो, किनभने त्यो एउटा टिपिकल चिजलाई आफ्नो कल्चर र संस्कारलाई चाहिँ बिगारेर मोडिफाई गरेर चाहिँ त्यो मोडर्न बनाउनु हुँदैन क्या, मलाई चाहिँ त्यस्तो लाग्छ, जे छ त्यही निकाल्नुपर्छ, अर्ग्यानिक हुनु पर्यो होइन त, अर्ग्यानिक हुनुपर्छ, त्यसलाई एडिट गरेर मोडर्न जमाना छ भनेर अहिले स्ल्याङ हानेर केहरू एडिट गरेर बनाउनुहुन्छ होइन, त्यो आएको राम्रो। अनि मलाई त्यो भाषाहरू आउँछ, जस्तै अछामतिर चाहिँ प्रमिक के आप्दा छ, निकै छ क्या, के छ, खाना खायो कि नै भन्ने भयो, अनि यतातिर डडेलधुरा, अनि बझाङ र अछामको चाहिँ अलिअलि मिल्छ क्या अरे होइन, बझाङ अछाम डोडेलको भाषा अलिअलि मिल्छ, बैतडी दार्चुलाको अलिक फरक हुन्छ, के गर्छ होला, निकै छ क्या, यसो गर्छ होला, यसो गर्ला भन्ने, त्योहरू महेन्द्र नगरमा बसेको भएर त्यो पनि, अनि अनि क्या अद्दो छ भन्ने चाहिँ त्यो डोटीतिरको केहरू त्योहरू छ, अलिकति यो दर्शकलाई अघि यहाँले बडो गजबको प्रसङ्ग निकाल्नु भएको थियो, मैले स्टोरीमा पनि राख्छु भन्नुभएको थियो, बग्न्या चलाउने लगायत यहाँले जे भए पनि कुनै एउटा टुक्का हाम्रो सुदूरपश्चिमकै कुनै एउटा गाना यहाँलाई जो क्लिक भइरहेको छ त्यो अलिक सुनाइदिनुहोस् न, जुन जस्तो मिले पनि हुन्छ, यो यहाँले अब त्यो ठ्याक्कै हुनुपर्छ भन्ने होइन, मैले गीत चाहिँ गाना गाउन चाहिँ आउँदैन होइन, त्यो ठाडी भाग जुन गीतहरू हुन्छ नि गीतै गान आउँदैन मलाई, तर तर मन चाहिँ एकदमै पर्छ, ए तपाईँले अघि भन्नुभयो पहिया गुडान लाग्यो भनेर, अब फेरि तपाईँ गीत गाउनु भन्नुहुन्छ मलाई आउँदैन कि, फेरि बम्बई जाने रेलगाडीका पहिया गुडान लाग्यो, त्यो त्यो उसमा उठ्यो नि, पहिया गुडान लाग्यो बम्बई जाने रेलगाडीका पहिया गुडान लाग्यो, यो लेभलको थियो नि त यो गीतहरूले चाहिँ कस्तो हुन्छ भने नि, एउटा मलाई त्यो सानो बचपनमा लिएर जान्छ क्या, चाइल्डहुडमा लिएर जान्छ, अनि त्यो चिजमा एउटा छुट्टै इमोसन्सहरू छ, म त्यो दाइ उहाँहरू जुन चाहिँ अग्रज सिङ्गरहरू हुनुहुन्छ उहाँहरूलाई म धेरै मिस गर्छु, भेट चाहिँ हुन पाएको छैन, उहाँहरू अझै पनि आइदिएको भए राम्रो हुन्थ्यो, अनि उहाँहरू त्यसरी चाहिँ एकैचोटि चाहिँ जुन कुनै तरिकाले चाहिँ छोडिदिनु भयो, अनि राइजुमा भयो होइन, यो गीतहरू चाहिँ राम्रो छ, मिठास लाग्छ मलाई, अब सकि नसकि गाए त्यसको लागि होइन, यो गजब हो, यहाँले त अलिकति धन्यवाद, यहाँले अलिकति लम्ब्याउनु भएको भए लगभग मिल्न आँटेको थियो, मैले त्यो खालको गरिरहेको थिएँ पुष्पजी, अब यो कुरालाई जोडिरहँदा अलिकति व्यक्तिगत जीवनतिर जाउँ न, रियल लाइफ त एउटा भयो, रियल लाइफतिरै जाउँ न, यस्तो खालको लक्का जवान पछिल्लो समय धेरै खालको तपाईँ सोसियल मिडियामा, मैले अलि लामो हेरेँ जुलाईमा तपाईँले एउटा कुरा, मैले तपाईँलाई फलो गर्ने आइडीमा जुलाईमा अपडेट गर्नुभएको छ, त्यसपछि जुलाईको कति तारिक हो, पछिल्लो केही हप्ता चाहिँ अपडेटिङ छैन, यहाँ सोसियल मिडियामा कतिको फलोवर हुनुहुन्छ, फलो गर्नुहुन्छ फेसबुक? म सोसियल मिडियामा धेरै चाहिँ एक्टिभ छैन, किनभने त्यो मेरो कमी पनि हो सायद होइन, अब दर्शकहरू फ्यानहरूले चाहिँ एउटा अपेक्षा चाहिँ राख्नुहुन्छ, काहीँ बाहिर जाँदाखेरि कामको
जतिखेर रेगुलर अपडेट छ त्यो अपडेट चाहिँ बाहिर हामीलाई पनि देखाउनुहोस् हामी इन्ट्रेस्टेड छौँ भनेर मलाई थुप्रै भन्नुहुन्छ, कहिले काहीँ लाइभ आउनुहोस् भन्नुहुन्छ, त्यो गर्नुहुन्छ। र म अहिलेसम्म चाहिँ गरेको छैन, त्यो मेरो कमी हो, तर म गर्नेछु। र अहिले जति म सोसियलमा अपडेट भएको छैन त्यो हुनुपर्छ र म हुनेछु, तर अरूहरूको तुलनामा सायद म कम छु होला त्यो म। अब यो पर्सनल यहाँ त अनम्यारिड नै हो मलाई स्योर थाहा छ होइन, अब कहिलेसम्म जोडिन्छ, हामीले सँगसँगै यसरी भर्चुअल मिटिङमा त सम्भव नहुन सक्छ, हामी फिजिकल अन्तर्वार्तामा पनि त्यो जोड्ने प्रयास गर्नेछौँ। हामीले पुष्प खड्काको जन्ती जाने अवसर कहिले मिल्छ, त्यो समय छिटो आउँछ के छ अवस्था? अब होइन, यो भनेको एउटा त्यस्तो प्लानिङ चाहिँ मैले लाइफमा धेरै प्लानिङ गरेर चाहिँ काम गर्दिनँ होइन। मेरो एउटा मेरो प्रिन्सिपलले के भन्छ भने, म जहिले पनि अन द स्पोट र सिचुएसन र परिस्थितिले कुन समय ल्याउँछ म त्यहीलाई त्यही चिजलाई चाहिँ फेस गरेर अगाडि बढ्छु। र मेरो प्लानिङ भनेको एउटै मात्र उद्देश्य थियो, जुन चाहिँ पहिलेदेखि यो फिल्डमा काम गर्नु छ, यो फिल्डमा राम्रो एक्टर बन्नु छ, म इस्टाब्लिस हुनुपर्छ, र एउटा चलचित्र क्षेत्रलाई पनि पुष्प खड्काले के गरेको छ है, फलानु कामहरू छ है, उसको सम्झना लायक भन्ने चाहिँ त्यो चाहिँ मेरो प्लानिङ थियो, त्यो छाप छोड्ने, त्यो इमेज बनाउने त्यतातिर छँदैछ। अरू कुनै पनि मेरो प्लानिङ छैन अहिले त, जन्तीको हेरौँ, छिट्टै समय जुड्यो भने पक्कै पनि तपाईँलाई विशेष निम्तो दिएर चाहिँ हामी तपाईँलाई म नचाउने छु पश्चिमेली गीतमा। कस्तो राम्रो, यो चाहिन्छ पनि पुष्पजी, यो उमेर सँगसँगै धेरैजना जोडिनुहुन्छ र पारिवारिक बन्धनमा बाँधिनुहुन्छ। यहाँले त अब यो एउटा नायकमा पनि यो खालको भूमिका चलचित्रमा निर्वाह गरिराख्नु पर्ने हुनाले पनि कुराहरूको अनुभव रिलमा भइरहेको हुन्छ होइन। र अर्को कुरा एउटा मैले जोड्न खोजेकै कुरा थियो, पुष्पजीलाई मैले चाहिँ अरू चलचित्रमा यो चलचित्रमा चाहिँ खेल्न पाएको भए होइन, यो चलचित्र वाउ, यो मैले छुट्टे अथवा यो अपर्च्युनिटी आएन ममा भन्ने त्यस्तो कुनै चलचित्र नेपाली, हुन त 5-6 वर्षको पिरियडमा अझै समय हामीसँग पर्याप्त छ, त्यस्तो कुनै चलचित्र छ, त्यो क्यारेक्टर कुनै छ? अरू चलचित्रहरू हेरेर अरूले हेर्नुहुन्छ, अरू चलचित्रमा अरू अभिनयकर्ताहरूले अभिनय गर्नुहुन्छ, यहाँले यो चलचित्रमा मलाई पनि त्यो टाइपको हुन्छ हुन्छ हुँदैन? होइन होइन, कस्तो हुन्छ भने जस्तै फिल्ड यो भने सबै जति पनि चलचित्रहरू बनिराखेका छन् सबै चलचित्र चाहिँ मसँगै ठोकिएर गएको हुन्छ भन्ने हुँदैन, किनभने कतिपय चलचित्र थाहा हुँदैन, पछि फिल्म सुटिङ भइराखेको थियो स्क्रिप्ट थाहा हुँदैन, रिलिज भइसकेको स्क्रिप्ट हेर्दाखेरि जुन चाहिँ अनि त्यो क्यारेक्टर हेरिन्छ, त्यो क्यारेक्टर हेर्दाखेरि कहिलेकाहीँ लोभ लाग्छ, ओहो कस्तो राम्रो क्यारेक्टर रहेछ, यो क्यारेक्टर मैले गर्नु पाएको भए हुन्थ्यो भन्ने चाहिँ त्यो चाहिँ हुन्छ। र इभन त्यस्तो त बलिउड फिल्महरू र नेपालकै चलचित्रहरू र हलिउड फिल्महरू देखेर पनि त्यो क्यारेक्टरको लोभ चाहिँ लाग्छ, किनभने म यो तरिकाले पनि गर्न सक्छु है, यस्तो खालको मैले पनि गर्नुपर्ने छ है भने त्यो चाहिँ स्ट्राइक गर्छ। तर मैले गरेको चलचित्रहरूमा चाहिँ जुन चाहिँ मैले आफूलाई गर्व लागेको चाहिँ जति पनि चलचित्रहरू गरेको छु त्यो सबै चलचित्रमा मलाई गर्व लाग्छ, र जुन चाहिँ अब समयमा चाहिँ मैले सही टाइममा चाहिँ मैले सही लकिली पनि राम्रो राम्रो चलचित्र पाएँ, जस्तै मैले चलचित्र मङ्गलम, मङ्गलम चलचित्रले मलाई एकदमै राम्रो ऊ थियो, राम्रो रिकग्नाइज गरायो, अवार्ड दिएर एउटा मैले राष्ट्रिय अवार्ड नेसनल अवार्ड पनि पाएँ मङ्गलमबाट, त्यसले चाहिँ मलाई एकदमै मोटिभेट गर्यो। अनि डेब्यू चलचित्र मेरो दर्पण छाया, अनि अहिले चलचित्र मारुनी जुन चाहिँ अब देशभन्दा पनि बाहिर विदेशतिरसम्म चाहिँ पुगेर चाहिँ एउटा राम्रो तरिकाको पहिचान दिला, त्यही भएर प्रत्येक चलचित्रहरूमा चाहिँ अहिले गरेको उसमा चाहिँ मलाई जुन जुन क्यारेक्टर गरेँ, जुन जुन चलचित्रको स्क्रिप्टमा काम गरेँ, त्यसमा चाहिँ म एकदम खुसी प्राउड फिल पनि गर्छु, लक्की फिल पनि गर्छु। यहाँले गरिरहेको अभिनय सँगसँगै यो यो चाहिँ हिरोइनसँग मेरो स्क्रिन सेयर हुन पाएको भए अथवा यो चाहिँ हिरोसँग हामी सँगसँगै काम गर्न पाएको भन्ने त्यस्तो कुनै मनमा नेपाली चलचित्र इन्डस्ट्रीको कुनसँग तपाईँलाई बढी त्यो खालको इन्ट्रेस्ट अझै जागेको छ, उहाँसँग चाहिँ खेल्न पाइदिएको? पहिला चाहिँ हुन्थ्यो होइन, फलाना आर्टिस्टहरूमा काम गर्नु पाएको भए होइन केही सिकिन्थ्यो र केही बुझिन्थ्यो भन्ने लाग्थ्यो, जस्तै अब त्यो सबै भइसक्यो, जस्तै मैले म्युजिक भिडियो गर्दाखेरि नै लगभग सम्पूर्ण नेपाली हिरोइनहरू जति पनि हुनुहुन्छ उहाँहरूसँग मैले काम गरिसकेको थिएँ म्युजिक भिडियो गर्दाखेरि नै, अनि चलचित्रमा गर्दाखेरि पनि जुन तरिकाको योसँग काम गर्न पाएँ भन्ने हुन्थ्यो भने त्यो उहाँहरूसँग मैले काम गरिसकेँ। र अब कस्तो हुन्छ भने यो चलचित्रको कास्टिङ र यो
जोड्ने काम चाहिँ हामीहरूको अन्डरमा हुँदैन, कलाकारको अन्डरमा हुँदैन। मेन चिज चाहिँ स्क्रिप्टको क्यारेक्टरमा डिपेन्ड हुन्छ, मेकर्सहरूमा डिपेन्ड हुन्छ। त्यो भएको कारणले चाहिँ त्यो हुँदैन र त्यतातिर हाम्रो इच्छा पनि रहँदैन। अब कहिलेकाहीँ टिमले र प्रोजेक्टले जुडायो भने चाहिँ जो छ उसैसँग काम गर्दाखेरि चाहिँ बस कम्फर्ट हुनु पर्यो, त्यति काम गर्न सजिलो हुनु पर्यो, त्यतिको काम गर्न सजिलो हुनु पर्यो, त्यति गर्छु। आम दर्शकहरूलाई यहाँले खेलेका चार पाँचवटा फिल्महरूमा असाध्यै डुबेर यहाँले भन्नु पनि भयो, मैले यहाँको यो शालीनताबाट असाध्यै प्रभावित पनि भयो। आगामी दिनमा मलाई अझ म सुदूर्प सेमेली हुँ र हाम्रो नायक चाहिँ सुदूर्प सेमेली पुष्प खड्का हो भन्नुमा गर्व पनि यहाँले गराउनु भयो, मलाई सजिलो पनि भयो। पछिल्लो समय हुन त आफ्ना तरिकाका व्यक्तिहरू हुन्छन्, आफ्ना तरिकाका बानी बेहोरा हुन्छन्, यहाँसँग सोसियल मिडियामा सानो भएर जोडिएर हाम्रो दिनेश भण्डारी भाइलाई म धन्यवाद दिन चाहन्छु, उहाँले तपाईँ र मेरो धन्यवाद दिनै पर्छ, हामीलाई कुरा गर्ने एउटा माध्यम बनाएको छ उसले, उसको दिनेशजीको एकदमै हात छ। र मैले दर्शकहरूको लागि थोरै चारवटा फिल्ममा यहाँले खेल्नु भएको अभिनयमा कुनै अभिनयको कुनै एउटा अंश जो दर्शकले चाहेका पनि हुन्छन्, अलिकति कुराकानी कति गर्छन्, अलिकति यो पनि चाहियो भन्ने कुनै एउटा डायलग जो यहाँलाई रिमाइन्ड भइरहेको हुन्छ, एउटा सानो डायलग। त्यसो त प्रत्येक चलचित्रको छ, मलाई स्ट्राइक गर्ने र सबै याद आउने चाहिँ दर्पण छाया टू, मेरो एज अ लिड एक्टर चाहिँ दर्पण छायाको मुभीले चाहिँ मलाई एकदमै एउटा सम्झना पनि दिएको छ, होइन डेब्यू पनि हो यस चलचित्र क्षेत्रमा, एज अ हिरो चाहिँ मलाई प्रेजेन्ट गराएको हो। त्योभन्दा अगाडि मैले सपोर्टिङ क्यारेक्टरमा चलचित्र अझै पनि गरेको थिएँ। त्यो फिल्मको डायलग छ एउटा तुलसी सरले आफै लेख्नु भएको, कलाकार एक पलमा एक युग बाँचेको हुन्छ, त्यही युगले कलाकारलाई आफ्नो दर्पणमा सजाएर राखेको हुन्छ भनेको छ क्या। यो डायलग चाहिँ यसको एकदमै गहिरो मिनिङफुल छ, यो यो रियल हो क्या। यो चाहिँ जस्तै कलाकार एक पलमा एक युग बाँच्न सक्छ, किनभने कुनै मोमेन्ट र कुनै चाहिँ त्यो सिचुएसनको मोमेन्ट हुन्छ नि, त्यसमा चाहिँ त्यो कलाकार बाँचिराखेको हुन्छ, जिइराखेको हुन्छ, र त्यो कलाकार गयो भने पनि त्यसलाई जुन युगमा त्यो बाँचेको थियो त्यो युगले चाहिँ त्यसलाई सम्झनामा दर्पणमा साँचेर राखेको हुन्छ भनेको एकदमै सुन्छ त्यो। यो डायलग चाहिँ मलाई एकदम मनपर्छ, यो यहाँलाई रिमाइन्ड भइराख्नेमा अरू टच भइराख्ने अरू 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 छ कुनै अरू प्रिमिल कुनै एउटा जो तपाईँ त धेरै जसो युवतीहरूको फलरमा पनि बस्नुहुन्छ, युवतीहरू बस्नुहुन्छ, तपाईँ त आफ्नो काममा व्यस्त हुनुहुन्छ होइन, त्यस्तो प्रिमिल डायलग कुन छ पुष्पजी आज कुनै कुनै त्यत्तिकै तपाईँले तपाईँको यो मानसपटलमा कुनै त्यस्तो क्लिक बज्यो भने त्यसलाई आफ्नो तर्फबाट तरिकामा उतार्नु पनि राख्नुहोस् प्लिज। आफ्नो तरिकामा आफूलाई मन परेको कोही केटी छ भने चाहिँ यत्तिकै उसलाई चाहिँ भन्न सक्छ, प्रपोज गर्ने अथवा रिसाएको बेला फकाउने कुनै एउटा त्यो उसमा कुनै सिचुएसन क्रिएट गरेर चाहिँ त्यसरी भन्न सकिन्छ, जस्तै तिमीलाई थाहा छ यस्तै नर्मल्ली उ गरेर तिमीलाई थाहा छ म तिमीलाई विगत केही वर्षदेखि तिमीलाई फलो गरिराखेको छु तर तिमीले मलाई देखेर पनि नदेखे जस्तो गरिराखेको, आखिर किन, के तिम्रो कोही छ या म मलाई आफ्नो जीवनमा प्रवेश गर्न डराउँछौ भनेर यस्तो यस्तो सिचुएसनमा होइन सिरियस भएर चाहिँ अब त्यो गर्न सकिन्छ क्रिएट गरेर अन द स्पोट त्यो त्यो खालको प्रवेशको ढोका अहिले चाहिँ बन्दैछ कि के अरे पुष्पजी भइसक्यो के छ यो यो मेरो रियल लाइफसँग कनेक्टेड चाहिँ छैन यो चाहिँ फेरि रिलमै मात्रै हो यो अहिले यत्तिकै तपाईँले चाहिँ अब एउटा फ्लर्टिङ टाइपको भन्नेको भएर फ्लर्टिङ गर्न खोजिरहेको थियो तर बिचमा रोकिहाल्यो। पुष्पजी हामी अन्तिमतिर छौँ, खासमा सुदूरपश्चिमसँग को छोरा यहाँ भएको हुनाले यहाँसँग जोडिने एउटा कुरा, पछिल्लो समय तपाईँ सुदूरपश्चिमका लागि अब अब आगामी दिनमा तपाईँको योजना के छ, यहाँका थुप्रै कलाकारहरू भोलि तपाईँलाई पनि फलो गरेर अगाडि बढ्ने व्यक्तिहरू हुन्छ जसले सम्भावना खोजिरहनु भएको छ, उहाँहरूका लागि सुदूर राष्ट्रिय हिसाबमा त तपाईँको एउटा योजना नै रहन्छ, त्यो तपाईँ एउटा राष्ट्रिय कलाकार भइसकेपछि सुदूरपश्चिमका लागि केही योजना छ, त्यस्तो नयाँ योजना जोसँग सुदूरपश्चिमको भाषा कला यहाँको केही न केही नयाँ कुरा आओस् र यहाँका कलाकारहरूलाई केही स्थान पाउने तरिकाको केही योजना छ तपाईँसँग? होइन, अब मेरो योजना चाहिँ अब जुन चाहिँ अघि हामीले कुरा गरिसक्यौँ, अनि हाम्रो सुदूरपश्चिमको प्रसिद्ध ठाउँहरू थुप्रै छन्, मलाई आफ्नो ठाउँ जति प्रचलितमा आयो त्यति मलाई राम्रो लाग्छ। हाम्रो सुदूरपश्चिममा हेर्ने हो भने त्यहीँ घोडाघोडी ताल छ, होइन, बढी मालिका छ, खप्तर छ,
यो चिजहरू पनि एउटा पर्यटकीय क्षेत्रको रूपमा चाहिँ हामीले विकास गर्न सक्यौँ र बाहिर फैलाउन सक्यौँ भन्ने पक्ष पनि हाम्रो त्यो सुदूरपश्चिमलाई र हाम्रो देशलाई पनि राम्रो हुन्छ। यसलाई हामीले चलचित्र क्षेत्र पनि बनाउन सक्छौँ। यो चिजमा हामी सुटिङ गर्नलाई एउटा राम्रो वातावरण यदि त्यहाँको राज्यले मिलाउन सक्यो भने हामी त्यहाँ गएर सुटिङ गर्न सक्छौँ र त्यहाँको कन्टेन्टलाई लिएर हामी सोसियल इस्युजहरूलाई लिएर पनि केही अगाडि प्रमोट गर्न सक्छौँ। त्यो चाहिँ हाम्रो त्यहाँकै राज्यले नै एउटा अपर्च्युनिटी दिनुपर्छ होइन। त्यस्तै यस्तै चिजहरूमा चाहिँ मलाई आओस् र यो चिजको लागि चाहिँ के गर्न सकिन्छ भन्दा यो चाहिँ म पहल गर्ने मन चाहिँ मलाई लागिरहेको छ र गर्छु पनि आउने दिनमा। र त्यहाँको ठाउँमा कहीँ पनि आफ्नो ठाउँलाई कतै पनि केही चिजमा मेरो तर्फबाट सहयोग गर्न सहयोग चाहिन्छ र सहयोग गर्न सक्छु कतै मैले केही देख्यो भने म सधैँ त्यो ठाउँमा चाहिँ म उभिन्छु मेरो ठाउँको लागि। एकदम ग्रेट। र आगामी दिनमा पुष्पजीलाई पर्सनली रूपमा पनि कनेक्ट गरेर कसैलाई ममा ट्यालेन्ट छ म कोसँग कन्ट्याक्ट गर्ने अथवा कहाँ जाने भनेर त्यसरी हडबडिनु पर्ने अवस्था आउँदैन। यहाँसँग सहज रूपमा मान्छे कनेक्टमा हुन सक्छ। त्यसपछि आम सुदूरपश्चिमी जो गए पनि जसलाई ट्यालेन्टको भोग छ होइन होइन मैले भने नि अघि प्रतिभा भएपछि कसैले दबाएर दब्दैन कसैले लुकाएर लुक्दैन होइन। त्यो आफ्नो इच्छा छ ऊ छ भन्ने मान्छे आउँछ र आफ्नो ठाउँको भनेर एकदमै त्यो सपोर्ट गर्नै पर्दैन किनभने आफ्नो ठाउँको आएपछि होइन यो तरिकाले जाने हो यो यो चिज ग्रुमिङ गर्नुपर्छ होइन यो यो चिजमा तपाईँ कमी छ यो यो चिज चाहिँ आफूमाथि चाहिँ डेभलप गराऊ भनेर चाहिँ त्यो सल्लाह मैले दिन सकिन्छ। जस्तो अपर्च्युनिटी भनेको यदि ट्यालेन्ट भयो भने अपर्च्युनिटीले आफै ढोका खोल्छ। पुष्पजी यो तपाईँको आफ्नो खालको बिजनेस हुन मान्छेले पछिल्लो समय के भनिरहेछ भने लकडाउन छ टाइम पनि काम पनि छैन केही पनि छैन भन्ने कुरा गरेका हुन्छन्। तर पनि आफ्नो एउटा प्लानिङ हुन्छ समय हुन्छ तपाईँको आफ्नो एउटा तयारी पनि होला। यो व्यस्त समयका बावजुद हामीसँग जोडिएर मैले विशेषतः सुदूरपश्चिमकै कुराहरूलाई फोकस गर्नुकै कारण तपाईँ यस क्षेत्रको युवा एउटा होनहार युवा जसले अझ धेरै काम गर्नु छ जसले सुदूरपश्चिमलाई बाट प्रतिनिधित्व गरेर राष्ट्रिय स्तरमै राम्रो एउटा छवि छोड्नु छ अझै त्यस कारणले गर्दा पनि यहाँका मुद्दा यहाँका विषयमा मैले बढी केन्द्रित भएर कुराकानी गरेँ। आगामी दिनमा अन्य विषयमा पनि कुराकानी यहाँसँग मौका मिलेको खण्डमा जोड्नेछु। अन्त्यमा हामीसँग समय दिएर यति महत्त्वपूर्ण यो कुराकानी गरिदिनु भयो आम दर्शकहरूलाई जसले जसले समर्पण मिडिया धनगढी हेर्नु भएको छ उहाँलाई यहाँको तर्फबाट के सन्देश रहन्छ? सर्वप्रथम तपाईँलाई धन्यवाद र सम्पूर्ण मिडियालाई विशेष गरी मेरो धन्यवाद होइन आभारी छु। मैले त झन् तपाईँसँग कुरा गर्दाखेरि मेरो आफ्नो त्यो पुरानो कुराहरू कोट्याउनु भयो होइन बसेको ठाउँको त्यो कुराहरू कोट्याउँदा म आफ्नो घरमै कुरा गरेँ जस्तो पनि फिल भयो। यो माहौल र यो सम्झनाले एउटा जुन चाहिँ म मेरो आफ्नो ठाउँतिरको जुन चाहिँ भिजुअल आयो त्यसमा मलाई खुसी लाग्यो र थ्याङ्क यू सो मच भन्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई जति पनि अब अहिलेसम्म मलाई साथ दिनुभएको छ माया दिनुभएको छ एउटा रेस्पेक्ट दिनुभएको छ मेरो कामलाई स्वीकारी दिनुभएको छ। यसरी नै म अपेक्षा सधैँ राख्दछु र मेरो ठाउँमा बस्नुहुने सम्पूर्ण सुदूरपश्चिममा बस्नुहुने सम्पूर्ण दर्शकहरूप्रति म सधैँ केही न केही चाहिँ इन्टरटेन लिएर आउने चलचित्र मार्फत होस् म्युजिक भिडियो मार्फत होस् एड मार्फत होस् आफै प्रत्यक्ष रूपमा प्रोग्राम कार्यक्रममा आएर मार्फत होस् र त्यो ठाउँको लागि सधैँ म उभिनेछु र यहाँहरूको सधैँ साथमा मायाको अपेक्षा राख्दछु। पुष्पजी यो मिठो समय जोडिएर हामीसँग कुराकानी राखिदिनु र खासमा हामी भन्न चाहन्छौँ सुदूरपश्चिममा थुप्रै सम्भावनाहरू छन्। यहाँले पनि त्यो कुराको यहाँबाट पनि त्यो कुरा प्रमाणित भएको छ। खेलाडी होस् राजनीतिज्ञ होस् कलाकार होस् चाहे चलचित्रकर्मी होस् हामीसँग पर्याप्त सबै कुराको चाहिँ साधन छ स्रोत छ सबै छ तर त्यसलाई अझ बाहिर ल्याउनको लागि केही न केही माध्यमहरू चाहिन्छ। त्यसका लागि यहाँको पनि केही न केही महत्त्वपूर्ण भूमिका सुदूरपश्चिमका लागि आफ्नो भूमिका लागि रहोस् र नेपाली राष्ट्रिय चलचित्रमा यहाँको भूमिका सदैव उच्च स्थानमा रहोस् सुदूरपश्चिमले गर्व गर्ने काम अझै गर्नुहोला। हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। नमस्कार थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद छ पुष्प खड्काजी सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने पुष्प खड्कासँग हामीले कुराकानी गर्यौँ नायक हुनुहुन्थ्यो। उहाँसँग कुराकानी गर्दै गर्दाखेरि तपाईँलाई पनि यो होप यो अन्तर्वार्तालाई तपाईँले इन्जोय गर्नुभयो होला र हामीले विशेषतः सुदूरपश्चिमबाटै प्रतिनिधित्व गर्ने हुनाले उहाँलाई सुदूरपश्चिमकै विषयवस्तुमा बढी कुराकानी गऱ्यौँ र आगामी दिनमा पुष्पजीको यो चलचित्र उद्योगमा उहाँको यो चाहिँ स्थान अझै अग्र स्थानमा रहोस् र तपाईँ सम्पूर्ण दर्शकलाई धन्यवाद दिँदै म दिनेश भण्डारीलाई अन्त्यमा सम्झिन चाहन्छु। पुष्पजीसँग मेरो कनेक्सन गराएर समर्पण मिडिया मार्फत आम दर्शकहरूलाई
एउटा जोडिने मौका दिनुभयो। दिनेश भण्डारीलाई धन्यवाद दिँदै, प्राविधिक रूपमा मलाई सहयोग गर्ने मेरो टिमलाई धन्यवाद दिँदै, पुष्पजीलाई पनि धन्यवाद दिँदै, अहिलेको प्रसारणबाट म पनि बिदा हुन चाहन्छु। धन्यवाद।